ल्यापटप सर्ट टर्म धेरैको क्वेसन आएको थियो धेरैले कोइसन गर्नुभएको थियो ल्यापटप सर्ट टर्ममा के हुन्छ ल्यापटप सर्ट टर्म त्यो विद्यार्थीको लागि हो जुन कुरा म प्ले गर्दैछु जुन त्यो विद्यार्थीको लागि हो जुन कुरा यो देखाउने कुरामा कन्फ्युज छ जसलाई आउँछ त्यो मान्छेलाई पढाउन खोजेको होइन जसलाई आउँदैन जसलाई यो कुराको कन्फ्युजन छ त्यो कुराको चाहिँ तपाईँलाई हामी पक्कै प्रतिबद्धता लिन्छौँ प्रतिबद्धता त्यसको लिन्छौँ जुन यो कुरामा जुन हामीले देखाएको कन्टेन्ट तपाईँलाई आवश्यक छ भने प्लिज नदगुड्नुहोस् बिस दिन दुःख गर्नुहोस् तपाईँको बेनिफिट इन्टु चारले गर्नेछौँ चारले दिने हो हामीले लिने क्षमता बनाएर आउनुहोस् ओके यसमा म केही कुरा बताउँछु जस्तै ल्यापटप सर्ट टर्ममा डेस्कटप आउँछ कि आउँदैन धेरै क्वेसन थियो डेस्कटप आउँछ तर सर्ट टर्म भन्दा बित्तिकै तपाईँलाई अलिक फास्ट आउँछ डेस्कटपमा तपाईँले एसेम्बल पढ्नुभयो गेमिङ हेर्नुहोस् ब्रान्डेड हेर्नुहोस् हरेकको डिफ्रेन्ट प्याटर्न छ गेमिङ ब्रान्डेड र एसएमबललाई हामी कम्पेयर गरेर तपाईँलाई डेस्कटपको क्लास गर्छौँ ओके केही दिन हुन्छ दुई दिन तिन दिन चार दिन तपाईँलाई कतिको दिन कन्फ्युजन हुन्छ त्यस पछाडि बोर्डहरूमा बोर्डहरूमा हामी नर्मल्ली तपाईँको नर्मल सिरिज भनौँ या विन्डोज सिरिज भनौँ विन्डोज त विन्डोज त गेमिङ पनि विन्डोज तर प्याटर्न अलिकति फरक छ सेक्युरिटी अलिकति फरक छ प्रोटेक्सन अलिकति फरक छ हो सर्फेस सर्फेसमा सर्फेस आयो कि फिर्ता गर्ने सर्फेसको फ्लो अफ गर्नु छ हो तपाईँलाई हामी विन्डोज सिरिजले नर्मल सिरिजको म ल्यापटपहरू कसरी बन्यो जस्तै तपाईँले गेमिङ सिरिजहरूमा कसरी काम गर्छ गेमिङ सिरिजहरूको सप्लाईमा के चेन्जेबल छ र सर्फेसमा के चेन्जेबल छ त्यो कुरा चाहिँ तपाईँले त्यहाँनिर पढ्नुहुनेछ त्यस पछाडि बोर्डमा चाहिँ तपाईँले गेमिङ सिरिजहरूदेखि लिएर अब पढ्नुहुनेछ त्यस पछाडि टाइमिङ सिक्वेन्स टाइमिङ सिक्वेन्स भनेको फलो मदरबोर्ड कसरी फलो हुन्छ कति टाइमिङमा चल्छ कति टाइमिङले टाइमिङ हेरेर बस्ने होइन हामी त हामीलाई त बनाउनु छ तर हामीलाई बनाउनको लागि टाइमिङ फलोअप जान्नु पऱ्यो त्यो फलोअप चाहिँ हामी फर्स्ट जेनेरेसन या को टु डियो सिरिज टू तपाईँले अहिले आएको टिल्ना जस्तो टेन जेनेरेसनसम्मको एभाइलेबल छ भने टेन जेनेरेसनसम्मको पाउनुहुनेछ इलेभेनसम्म छ भने इलेभेनसम्म हामी भन्दैनौँ इलेभेन पढाउँछौँ तर इलेभेनको इस्कमेटिक चाहिँ हामी सबै एभाइलेबल हुनु पऱ्यो त्यो चिजलाई चाहिँ तपाईँलाई फलोअप गर्न सिकाउँछौँ र सिग्नल तपाईँको कुनै पनि मदर बोर्डमा तपाईँले कुनै पनि मदर युनिभर्सली युनिभर्सल्ली थ्योरी एउटै हुन्छ जस्तै सिग्नल हुन्छ डाटा हुन्छ क्लक हुन्छ हो र तपाईँको भोल्टेज हुन्छ रिसेट हुन्छ फिडब्याक हुन्छ यही त हो झुनसुकै आइसी पढ्नुहोस् तर त्यो कसको लागि कुन आइसीमा के चिज चाहिन्छ आइसीको कुरा बुझ्नु पऱ्यो हो तपाईँलाई पनि भात चाहिन्छ मैले पनि भातै खाने हो तर के हो भने त्यसको म्यानुफ्याक्चर अथवा त्यसलाई डिफाइन गर्ने तरिका फरक हुनसक्छ त्यस्तै सिग्नल बन्छ क्लक बन्छ यो कुरा चाहिँ तपाईँले डिफाइन तले आफ्नो लाइफ रियलमा काम गर्नुहुन्छ र त्यस पछाडि तपाईँले पावर सिक्वेन्स पढ्नुहुन्छ अब मैले टाइमिङ सिक्वेन्स भने त लगभग सिमिलर सिमिलर कुरा हो सर भन्नु होला है तर नहुनसक्छ किन भन्दा टाइमिङ सिक्वेन्स भनेको छुट्टै हो भने तपाईँको पावर सिक्वेन्स भनेको छुट्टै हो पावर सिक्वेन्सलाई इन्डिभिजुअली सर्किट वाइज फ्लो गरिन्छ भने टाइमिङ सिक्वेन्सलाई एउटा एउटा फ्लो फ्लोअपबाट जान्छ तपाईँको एउटा सप्लाई बनिसकेपछि एउटा एउटा टाइमिङ सिक्वेन्स भएपछि अर्को टाइमिङ सिक्वेन्स हुन्छ तर त्यो टाइमिङ बिचको ग्यापिङ चाहिँ तपाईँलाई देखिँदैन भने पावर सिक्वेन्समा त्यो कुरा देखिन्छ प्रभु है यसलाई चाहिँ हामी फलो गर्छौँ र त्यस पछाडि तपाईँले क्यामेरा मैले हाइवुड लो बुड आइरहेको छ लिकेज प्रब्लमहरू फाइन्ड आउट गर्न सक्दिनँ तपाईँले कति देख्नुभयो होला आइसी हिट हुन्छ तपाईँले काम गर्दा आइसी चेन्ज गर्नुहुन्छ हिट भएको आइसी कहिले पनि प्रब्लम नहुनसक्छ हो त्यसैले आइसी हिट भयो चेन्ज गर्नुभयो तर सोल्युसन भएन कारण के हो त्यहाँनिर तपाईँले माइक्रो लेभलको सिकाइ सिक्नु भएको छैन या गर्नु भएको छैन मैले सिकाएर सिक्नु भएको छैन मैले भन्दिनँ भयो होला दिमागमा नआएर ला, त्यसको लागि आउन क्लियर हुनलाई है त्यसको लागि युज भनेको छ डिभाइस क्यामरा क्यामरा बनेर त्यो यहाँ यहाँ इमेज देखेर भिडियो देखेर हुँदैन दे परु यसको पनि तपाईँले मेथड युज गर्नुपऱ्यो त्यसै गरेर तपाईँको हाइबुट आयो ब्याट त तपाईँले देखिने यहाँ काटेको त देख्नुहुन्छ तर मलाई यहाँ ट्युजरले घोसेको छ दुखिरहेछ है हो त्यस्तै बुट र लो बुट दुइटा टिफिन छ लो बुट आयो भने लो लिकेज हुन्छ ल्यापटपले कस्टमरले भन्नुहुन्छ चा, चार्जिङ टिक्दैन या केही समय चल्छ हो यस्ता प्रब्लमहरू धेरै छन् तपाईँले थर्मल क्यामेराको सटिङ पनि सिकाउँछौ र एलडिओ लाइन डिस्ट्रिब्युसन लाइन धेरै छ एलडिओ लाइन तपाईँले वान बोल्ट टु बोल्ट फाइभ बोल्ट फाइभ भोल्ट सिक्स भोल्ट र मेनी मोर भोल्टेजहरू चाहिँ कहाँ कहाँ गइरहेछ भोल्टेज मेन डिस्ट्रिब्युसन कहाँ भइरहेको कुन भोल्टेजले के गर्छ कुन भोल्टेज डिफ्रेन्ट हुँदाखेरि ल्यापटपमा के प्रब्लम आउँछ भन्ने कुरा नै तपाईँको लागि मोस्ट इम्पोर्टेन्ट हो यो चिजलाई चाहिँ हामीले क्लियर गर्ने हो है अब त्यस पछाडि स्टेज स्टेज हुनुभयो होला नि एस फोर स्टेज यस फाइभ स्टेज एस फोर स्टेज यस थ्री स्टेज एस जिरो स्टेज यो स्टेज कहाँ कहाँ गइरहेछ केले कुन स्टेजले के काम गरिरहेछ मलाई स्टेज थाहा भयो मलाई काठमाडौँ थाहा भयो भक्तपुर थाहा भयो ललितपुर थाहा भयो भने मलाई प्रब्लम फाइन्ड आउट गर्न गाह्रो छ र छैन तर मलाई कुन स्टेजमा जाने म भक्तपुरको स्टेज कि ललितपुरको स्टेज कि काठमाडौँको स्टेज एस फोर स्टेज कि एस थ्री स्टेज कि एस जिरो स्टेज हो यो कुरालाई चाहिँ तपाईँलाई म क्लियर हामी क्लियर गराउनेछौँ ओके त्यस पछाडि तपाईँले स्टेज पछाडिको प्रोग्रामिङ प्रोग्रामिङको सेक्टरमा धेरै प्रोग्रामिङ आएको छ मैले एसबिओडी थ्री किनौँ एसबिओडी फोर किनौँ इएनआइटी किनौ एसएम कनेक्टर किनौँ या तपाईँको आरटिएट जिरो नाइन चलाऊ आरटिएट जिरो नाइन चलाउँ किन ना चलाउँ अथवा के कहाँसम्म चलाउँ वान पोइन्ट एट थ्री पोइन्ट थ्री टू पोइन्ट फाइभ विभिन्न भोल्टेजहरू छ केको लागि कुन प्रोग्रामर चलाउने यो कुरा चाहिँ तपाईँलाई त्यहाँनिर फेरि तपाईँले गर्नुहुनेछ इसीमा तपाईँको विभिन्न छ अब बासमा पनि एउटा तपाईँले देख्नुहुन्छ टेनएमआमा र अर्को फ्ल्याट सिरिज बास आएको छ र धेरैवटा प्रब्लम के हुन्छ भने बास फाइनल्ली तपाईँले बाहेस फाइनल्ली त हामी तपाईँलाई हन्ड्रेड पर्सेन्ट बाहेस यदि माग्नु भयो भने दिन दिन त दिन्छौँ तर पनि यो एडिट गर्न तपाईँले सिक्नुभयो भने तपाईँलाई सजिलो भयो त्यही एडिट गरेर बाहेस चलाउन सक्नुहुन्छ र एमेरिचन क्लिनहरूको योमा क्याटर्नहरू छ धेरै कुराहरू यो त तपाईँले पाउनुहुन्छ भने र इसी प्रोग्रामिङहरू कसरी गर्ने मेन कुरा इसी प्रोग्रामिङ गर्नु ठुलो कुरो होइन इसी प्रोग्रामिङ गर्ने कति बेला भन्ने कुरा तपाईँले डायग्नोसिस गर्नु ठुलो कुरो हो मेन कुरा चाहिँ एसी प्रोग्रामिङ गर्नलाई तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ तर मैले इसी प्रोग्रामिङ गर्ने नै हो यो ल्यापटपमा मलाई इसी प्रोग्रामिङ रिलेटेड प्रब्लमै हो भन्ने कुरा डायग्नोस्टिस गर्नुपऱ्यो तपाईँले विभिन्न बक्सहरू छ इएनआइटी छ एचबिओडी थ्री छ तपाईँले यो हेर्न सक्नुहुन्छ आइसी वर्किङ आइसीले कसरी वर्क गर्छ भन्ने कुरा चाहिँ तपाईँलाई एकदम पिन पिन हेर्नु पऱ्यो तपाईँले सेक्सन सेक्सन हो तपाईँलाई थाहा छ चार्जिङ सेक्सन छ भो बिन भोल्टिन सेक्सन छ स्ट्यान्ड बाइज छ तपाईँले भो कोर सेक्सन छ वान पोइन्ट एट छ वान पोइन्ट जिरो फाइभ छ वान पोइन्ट फाइभ छ रेम सेक्सन छ विभिन्न सेक्सन छ तर तपाईँलाई के थाहा हुन्छ भने बिक्यु बिक्यू सिरिजको आइसीले कसरी काम गर्छ आइएसएल सिरिजको आइसिले काम गर्छ आइटी सिरिजको आइसिएले लिनोबो सिरिजको आइसिले नो बटनको आइसीको वर्किङ प्रिन्सिपल बढाउँछौँ जब तपाईँलाई आइसीको प्रिन्सिपल आउँछ नि तपाईँलाई हर चिज आउँछ जब तपाईँले कुनै पनि कुरालाई त्यसको आइसीको टोटल पिनको बारेमा पढ्नुहुन्छ भने तपाईँलाई सेक्सनले डिफेक्ट गर्दैन किनकि त्यो सेक्सनमा लेर हालिएको हो तपाईँलाई थाहा छैन कि आइसीको पिनले मेरो एक नम्बर पिनले यति काम गर्छ भने भिक्यू एकाउन्ट एक सय पच्चिस टिपिएस एकाउन्ट एक सय पच्चिस सरी टिपिएस एकाउन्ट एक सय पच्चिस एकाउन्टमा दुई सय पच्चिस मेरो पिन नम्बर मान्नुहोस् न टुवेल्भ नम्बर पिन मेरो भहीन हो भने तपाईँको लागि युनिभर्सली भहीन हो तर हामी तपाईँलाई त्यहीँनिर तपाईँ कन्फ्युज हुनुहुन्छ कि जस्तो लाग्छ है त्यस पछाडि आइसीको वर्किङ विभिन्न आइसी त्यस पछाडि तपाईँले सिग्नल देख्नुभयो अब मैले के भने एउटा आइसी चल्नको लागि आइसीको डाटा क्लक रिसेट फिडब्याक बिहिन चाहियो भने त्यसको लागि चाहिँ तपाईँले कुन अहिले आएको लेटेस्ट सिरिजसम्मको लागि कुन सिआरओ युज गर्ने या मैले एमएसओ युज गर्ने एमएसओ किन्ने कि नकिन्ने त्यो कुरा चाहिँ तपाईँले चलाइसकेपछि थाहा पाउनुहुन्छ त्यसको लागि तपाईँले ह्यान्ड टु ह्यान्ड आफैले चलाउनुपर्छ त्यसको लागि हामीले इन्डिभिजुअली दिन सक्छौँ र तपाईँले सिआरओ कुन युज गर्ने तपाईँले फ्रिक्वेन्सीहरू कति गरेर चेक गर्ने भन्ने कुरा त्यसपछि ग्राफिक्स कन्भर्जनको कुरा आउँछ ग्राफिक्स कन्भर्जन भनेको तपाईँले थाहा पाउनुहुन्छ ग्राफिक्स बिना विथाउट ग्राफिक्स कसरी चलाउने केही कुरा टेक्निक पोइन्ट छ यसमा धेरै इमेजहरू पाउनुहुन्छ त्यसको लागि चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ र इक्व्यालेन्ट आइसी गुगलमा हान्नुभयो भने पनि आउँछ तर के कुरालाई ध्यान दिने इक्व्यालेन्ट आइसी आइसी तपाईँले चेन्ज गर्नुभन्दा त्यही सेम आइसी पाउनु भएन नौ? भने मैले के कुरालाई ध्यान दिएर आइसीलाई चेन्ज गर्ने अथवा मैले अर्को आइसी अर्को कम्पनीको आइसी हाल्दैछु भने के के कुराहरू कुन कुन कुराहरू म्याच हुनुपर्छ त्यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट अफिस हो तपाईँको लागि है त्यस पछाडि तपाईँले देख्नुहुन्छ भोल्ट भोल्टेज चेकिङ भोल्टेज चेकिङ भनेको तपाईँहरू दुईवटा तले हुन्छ त्यो मैले पछाडि पनि देखाउने छु तर भोल्टेज चेकिङ भने एउटा अफलाइनबाट तपाईँलाई क्वाइलको भ्यालुको आधारमा थाहा हुन्छ कि मेरो यो सेक्सन प्रब्लम एउटा अनलाइनको आधारमा थाहा हुन्छ कि मेरो क्वाइलमा यो भोल्टेज नबनेको अर्को थाहा हुन्छ कि तपाईँले भोल्टेज नबनेको क्वाइलबाट तपाईँलाई त्यो सेक्सनको फाइन्ड आउट थाहा हुन्छ भने तपाईँले एउटा चाहिँ अफलाइन चेकिङ थाहा हुन्छ र आइसी आइसी रिमुभ भनेको गा। जस्तै ऱ्यामआइसी भयो चार्जिङ आइसी भयो तपाईँले आयो चिप भयो अथवा एसआइयो चिप भन्छ हो एसआइयो चिप भयो यसमा तपाईँले सिक्न चाहनुभयो भने चिपको पनि हामीले राखेका छौँ तर चिप त्यति नेपाल होस् या इन्डिया होस् त्यति पर्फेक्टली सोल्युसन नभएको भएर चिपलाई नजोडेको भिजिए मेसिन फेरि सरकोमा चाहिँ म एलायन्समा गएँ भने बिजिएमेसिन पढ्न पाउँला कि नपाउँला भन्ने छ भने भिजिए मेसिन पढ्न पाइन्छ तर हामीले फोकस किन नगरेको भन्दा सक्सेसफुल इन कम छ तपाईँलाई भन्दा बढी अरू काम नै गरेर तपाईँले कामहरू निकाल्न सक्नुहुन्छ इफ यो इन्ट्रेस्टेड हामी ट्रेनिङ दिनेछौँ र आइसीमा तपाईँले देख्नुहुन्छ एसएमएससीको आयो तपाईँले देख्नुहुन्छ डबल लियर आयो आयो बिजिआइसी आयो हो र अफलाइन चेकिङ कुन क्वाइलको भ्यालु कति आउँदा त्यो सेक्सन ओके हुन्छ र कुन क्वाइलको भ्यालु कति आउँदा त्यो सेक्सन खराब हुन्छ तपाईँलाई नो डिसी सप्लाई नो नियर डिसी सप्लाई नो डि चेकिङ सप्लाई मल्टिमिटरकै भरमा थाहा पाउनुहुन्छ अफलाइन चेकिङकै भरमा थाहा पाउनुहुन्छ के यो मेथड चाहिएको अब इन्जेट तपाईँले इन्जेट गर्दा ध्यान दिनुपर्छ किनकि सिपियू र पिसिएस बचाउनु छ सिपियू पनि मेरो लागि बचाउनु छ पिसिएस ah. पनि बचाउनु छ मेरो लागि आइसी पनि बचाउनु छ भने इन्जेट कसरी गर्ने कुन भोल्टेज इन्जेट गर्ने कति भोल्टको भोल्टेजसम्म मैले इन्जेट गर्न सक्छु त्यो भोल्टेज इन्जेट गर्दा के कुरालाई माइन्डमा राखेर मैले इन्जेट गर्ने इन्जेट भनेको के पहिलो कुरो त त्यो बुझ्नु पऱ्यो र इन्जेट गर्ने कति त्यो कुरो बुझ्नु पऱ्यो र कति भोल्टको लागि कति भोल्ट दिने त्यो इन्जेट सोध्नु पऱ्यो त्यो गर्न सक्नु भने धेरै ल्यापटपहरू इजिली बन्छ इजिली बनाउनुहुन्छ कि र डिसी सप्लाई मेन कुरा जति पनि इलेक्ट्रोनिक डिभाइस पढ्नुहुन्छ तपाईँ पहिलो फ्यामिली छ डिसी सप्लाईसँग हुनुहोस् जब डिसी सप्लाई तपाईँसँग परिचय दिन्छ तपाईँसँग बोल्छ नि विथइन फ्यु मिनटमा तपाईँले भन्नुहुन्छ सर तपाईँको ल्यापटप सर्टिङ तपाईँको ल्यापटपमा नर्मल्ली चार्जिङ आइसिस प्रब्लम नर्मल्ली स्ट्यान्ड बाई प्रब्लम तपाईँले भनिसक्छ तपाईँको माइन्डले त्यो भनेको डिसी सप्लाई फेमिलियर हो यदि तपाईँ डिसी सप्लाई फेमिलियर हुनु डिसी सप्लाई कम्पनी नो म्याटर म्याटर राख्दैन तर तपाईँसँग फ्यामिली कुन डिसी सप्लाई छ त्यो डिसी सप्लाईसँग तपाईँ एकदमै इन्ट्रोड्युस हुनुपर्छ डिसी सप्लाईको बारेमा तपाईँले पढ्नु पर पऱ्यो त्यस पछाडि अब एउटा लास्टमा के छ भने तपाईँले भयो धेरै कन्टेन्टहरू मैले छुट्याएको पनि छु केही कुराहरू सबै भिडियो लामो हुने भयो त्यसको लागि सरी र तपाईँलाई अर्को कुरा के पनि दिन्छौँ भने हामी पढ्नुभयो तपाईँको सबैको दिमाग ट्यालेन्ट हुँदैन हो त्यसको लागि हामीले अर्को पनि विकल्प राखेका छौँ भिडियो क्लास भिडियो चाहिँ तपाईँलाई हामी आफ्टर क्लास तपाईँ लिन चाहनुभयो भने प्रत्येक सेक्सन जति पढाउँछौँ जति कुरा हुन्छ त्यो कुराको भिडियो पनि प्रोभाइड गर्छौँ ओके त्यसैले तपाईँ चाहना मात्रै भयो भने र जति कुरा मैले बताएको छु हामीले बताएका छौँ जति कुरा त्यो कुरामा तपाईँ कन्फ्युजन हुनु छ भने कन्ट्याक्ट र वाइ एलायन्स वाइ एलायन्स एलायन्स किन जाने र जुन कुरा सर्ट टर्म कोर्समा जानको लागि किन जाने भन्ने कुरा चाहिँ मैले तपाईँलाई पहिलो कुरो क्लियर गराउँछु है अब कोही विद्यार्थीहरू धेरै पुरानो हाम्रो पनि हुनुहुन्छ होला किनकि कसैले भन्नुहोला मैले त्यहीँ पढेको भन्नु होला त्यो कुरालाई चाहिँ के हुन्छ भने तपाईँको स सिस्टम समय चेन्ज हुन्छ जस्तो टेक्नोलोजी आजको भोलि रातारात चेन्ज हुन्छ भने के हामीले तपाईँलाई आजभन्दा दुई वर्ष अगाडि पढाएको एउटै हुन्छ त हुँदैन त्यसैले अलायन्सले पनि केही कुरा सोचेर आज चार वर्ष टोटल्ली चार वर्ष चाहिँ लस गरेको छ रिसर्च लागि र थर्टिन इयर्स एक्सपिरियन्स इन दिस फिल्ड ओन्ली ट्रेनिङलाई मात्रै होइन रिपेयर पनि गरेको छ जसमा रिपेयरको पनि तपाईँलाई नर्मल्ली पनि तपाईँको आठ दस डिभाइस डेली रिपेयर गर्ने गर्छ जसमा चाहिँ इन्क्लुडेड डिभाइसहरू हुन्छ जसमा एप्पल डिभाइस होला या तपाईँको एन्ड्रोइड डिभाइस होला या विन्डोज ल्यापटप डिभाइस होला या म्याक डिभाइस आइम्याक होला तपाईँको विभिन्न डिभाइसहरूलाई रिपेयर गरेको छ त्यसैको लागि अब एउटा कुरा सोच बदलेर आएको र इन्डिभिजुअली ल्याब चालिस सिट ल्याब माइक्रोस्कोप ल्याब र सोह्र सिट सिआरओ ल्याब राखेर रा, विद्यार्थीले चलाउन सक्यो भने आफूले चलाउन पायो भने विद्यार्थी कन्फिडेन्ट हुन्छ भन्ने कुरा एउटा आफूले फिल गरेर रा, लिएर आएको एउटा कुरा र कोर्स कन्टेन्ट गर्नलाई विभिन्न गुरुहरू हुनुहुन्छ जस्तै इन्डिया हुनुहुन्छ चाइना हुनुहुन्छ विभिन्न ठाउँमा हुनुहुन्छ सबैलाई त्यो पोसिबल छैन जान सक्ने जान सक्नुहुन्छ होइन तर नसक्नेलाई हामी पोसिबल अथवा बनाउन सक्छौँ कि हामीले नेपालमै दिन सक्छौँ कि भनेर चालिसदेखि बयालिस ल्याबको एउटा सिट बनाएर जसले चाहिँ विद्यार्थीलाई एउटा इन्डिभिजुअली प्र्याक्टिकल ल्याब बनाएर सोच्छौँ खोलेको छ र जसमा चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ विभिन्न कन्ट्रीहरूको हामीसँग सबै ठाउँमा हामी गएको छैनौँ जस्तै हामी चाइना फिजिकल्ली गएर ट्रेनिङ गरेको चाइनाको सिक्स प्लस इन्स्टिट्युटमा गएर हामी आफै फिजिकल्ली एउटा तपाईँको ट्रेनिङ लिएका छौँ सिक्समा नै हामी फिजिकल्ली गऱ्यौँ भन्दैनौँ हामी दुई तिनवटा इन्स्टिट्युटमा हामी फिजिकल्ली गऱ्यौँ त्यसपछि हामीले उहाँहरूको अनलाइन लियौँ र अहिले अब धेरै अनलाइन सिस्टम भएको भएर पनि उहाँहरूले पढाउने शैलीलाई बुझ्यौँ हो र त्यसपछि हामी चा इन्डिया गयौँ इन्डिया लगभग तपाईँको फिफ्टिन प्लस सरहरूसँग हामी आबद्ध छौँ जसमा चाहिँ धेरै सरहरूसँग हामी इन्डिभिजुअली नै गएर पढ्यौँ र कसैको हामी कुनै सरहरूको हामीले अनलाइन लियौँ र तपाईँले ती सरहरूको कलेक्सन दिन खोजेको र जस्तो तपाईँको आइफोनको लागि भन्नुहुन्छ भने हामीले इन्डोनेसिया मलेसियादेखि लिएर युएसको टिचरदेखि लिएर चाइनाको टिचरदेखि लिएर तपाईँको इन्डियाको टिचरदेखि लिएर पाकिस्तानको टिचरदेखि लिएर विभिन्न गुरुहरूसँग हामीलाई आफूलाई पनि पोजिटिभ लागेको र सिनियर गुरुहरूसँग हामीले उहाँहरूको नलेजलाई लिएर लिएर आएका छौँ र त्यो नलेजलाई चाहिँ जसलाई सम्भव छैन कसैलाई चाइना जान सम्भव छैन कसैलाई इन्डोसि इन्डोनेसिया जान सम्भव छैन कसैलाई इन्डिया जान सम्भव छैन र जसले नेपालमै कसैले पाएको गर्थे भन्नुहुन्छ भने आउनुहोस् त्यो कुरालाई चाहिँ एउटा समग्र कलेक्सन नलेज लिएर आएर सर्ट टर्म लिएर आएका छौँ र अर्को कुरा तपाईँलाई सर्ट टर्म ल्याउनको लागि पनि हामीले चार वर्ष आजभन्दा चार वर्ष तपाईँ थप तपाईँले यो ल्याब देख्नुहुन्छ तर हाम्रो लन्च भएको थिएन बल्ल लन्च गरेका छौँ किनकि टोटल्ली रिसर्चमै लाग्यो के कुरा हामीले राम्रो दिन दिनसक्छौँ भन्ने कुरालाई लाग्यो त्यसैले चाहिँ यी टोटल्ली कुराहरूलाई लिएर आएको भएर चाहिँ हामीले यो सट्रम वा अलायन्सले डिफ्रेन्ट प्याटर्नबाट कोर्स जेनेरेट गरेको छ फेरि सर्ट टर्म मात्रै होइन तपाईँले बिगिनरदेखि पनि आउन सक्नुहुन्छ बिगिनरदेखिको कोर्स जिरो लेभलदेखि हुन्छ भने सर्ट टर्म कोर्स तपाईँको अलिक फास्टली जान्छ यसरी चाहिँ अलायन्सले एउटा कन्टेन्ट तयार गरेको र हर हामी लगभग ट्वेन्टी प्लस गुरुहरूको एउटा नलेजलाई कलेक्सन गरेर तपाईँ माझ पस्किने प्रयास गरेका छौँ बाँकी तपाईँको चोइस